सो के अहिले अब म इटहरी जाँदैछु घनश्याम मङ्गलसँग। अब यसो त्यहाँनिर के कस्तो कार्यक्रमहरू हुन्छ होइन, एउटा सामान पुऱ्याउनको लागि जान आँटेको हामी चाहिँ विशेष गरी। र त्यहाँको बाटो नै धेरै राम्रो छ, म तपाईँलाई यो भ्लगमा देखाउँछु। किप वाचिङ। हो हो यो चाहिँ हाम्रो धरान इटहरीको बाटो रहेको छ। अस्तिसम्म बनेको थिएन, अहिले दामी बनिरहेछ होइन, बनिसक्यो नै भनौँ न लगभग। मजाले एकदम बाटो राम्रो बनाएको छ त्यो। अब त ठुलो भयो सजिलो हुन्छ नि त है। सजिलो पनि हुन्छ। शनि मन्दिर आइपुगेको छ, दर्शन गरे है। यो मन्दिरमा चाहिँ विशेष गरी स्याटरडे मात्रै पपुलर हुन्छ क्या, स्याटरडे भिडभाड हुन्छ। दामी छ बाटो, एकदम राम्रो बनाएको रहेछ जोस् अहिले हेर्दाखेरि होइन। सेउती खोलासम्म चाहिँ अहिले बाटो एकदम राम्रो छ, सेउतीसम्म है धरानबाट आउँदाखेरि। त्यो सेउती पछि चाहिँ अलिक पिच छैन, अलिकतिसम्म पिच छ। त्यसपछि धुवा धुलोले पकड्छ, अप्ठ्यारो पार्छ, अवस्था यस्तो रहेको छ। अब चाहिँ सुरु है, अब चाहिँ पुरै धुवा धुलोले सताउँछ। कुद्दै गरेको बाहिरबाट खिच्दैन मात्र। तपाईँहरू देख्न सक्नुहुन्छ यतिसम्मको धुलो हुन्छ, केही देखिँदैन है। हुस्से लागेको कि धुलो लागेको केही पनि थाहा हुँदैन। सो बाटो एकदमै नाजुक छ, त्यस पछाडिको एकदम मास्क लगाएर आउनु होला, फेरि तपाईँलाई बहुत गाह्रो अप्ठ्यारो अनि मुस्किल पर्न सक्छ। म यो भन्न चाहन्छु, भिडियो एकदम हल्किरहेको छ अहिले। 4 वर्ष भएर यो बाटो नबनेको अनि हो। यो भिडियो सरकारसम्म पुऱ्याइदिनु, जसले गर्दा बाटो पनि चाँडो बन्छ अनि बिचमा चिल्लो पाराले घुम्न पाइन्छ। ओके हो, मेन हाइवे पो हो त होइन। अनि अलिकति राम्रो हुनुपर्ने, एम्बुलेन्समा चाहिँ गाह्रो हुन्छ क्या यस्तोमा। अब स्पिड बाहिर आउँछ। सो फाइनली धरानबाट निस्केपछि जङ्गलको बाटो हुँदै धुवा धुलो खाँदै अहिले हामी फाइनली तररा आइपुगिसकेका छौँ घनश्याम मङ्गलमा। अब यसपछि गएर तररामा चाहिँ अलिकति बाटो एकदम राम्रो पिच छ होइन, ठुलो बाटो, चिल्लो बाटो, रमाइलो हुन्छ। अब तररा हुँदै बिस्तारै इटहरी पुगिन्छ सर। घनश्याम रमाइलो हुँदैछ नि होइन। ल ठिक छ, गुड। मलाई धेरै डिस्टर्ब गर्नु हुँदैन फेरि। ल बाटो चाहिँ धेरै राम्रो क्या यहाँको है। यस्तै बाटो उता बनाएपछि त सजिलो हुन्छ नि, जङ्गलको बाटोमा पनि मजाले हो। यस्तो बाटो भयो त कति राम्रो। 15 मिनटमै है, अनि त्यति छिटो आइन्छ। अनि के चाहियो अरू? बाटो चाहिँ धेरै राम्रो छ। ल हेर्नुहोस्, तपाईँहरू आउँदाखेरि यता चाहिँ बाटोको आत्तिनु पर्दैन, बाटो राम्रो छ, बहुत राम्रो छ, स्मुथ छ क्या एकदम। गाडी कुदाउँदा पनि राम्रोसँगले हुने, मजाले कुद्ने। अलिक खाली खाली नै रहेछ आज बाटो पनि। ए छुट्टी
अहिले हामी कहाँ पुगेका छौँ ए यातायात कार्यालय यही छ अहिले हामी हलबाट आइपुगेका छौँ अब त्यसै गरी एउटा आर्मी क्याम्प भन्ने रहेको छ आर्मी बेस क्याम्प हाम्रो यात्रामा आर्मी बेस क्याम्पतिर हुनेछ त्यहाँनिर हामी सम्पूर्ण सामानहरू छोडेर हामी फेरि धरान फर्कनेछौँ धरान फर्केपछि फेरि उही गर्मी उही दिक्क लाग्दो हुन्छ होइन सो हेर्दै जाऊँ अहिलेसम्म त ठिकठाकसँगले भइरहेको छ भन्ने मलाई पूर्ण रूपमा विश्वास छ हरन मजाले बज्दो रहेछ है हरन यो अटोको हरन चाहिँ धेरै ठुलो आउँछ है साथीहरू यस्तो अटोमा चढ्नुपर्छ हरन पनि ठुलो बस्छ मान्छे पनि तर्सिन्छन् होइन हरन चाहिँ चाहियो क्या सो यात्राको क्रम जारी हुँदा हुँदै फाइनली हामी आर्मी क्याम्प आइपुगेका छौँ यो आर्मी क्याम्प चाहिँ एकदम पपुलर छ यहाँ होइन इटहरी आइपुग्न लागेको ठाउँ इटहरी आइपुग्न लागेको बेलामा देखिन्छ यही नै हो पूर्वी के हो त्यो हेडक्वार्टर के लेखेको छ अब यहाँनिर हामी एक कल गर्छौँ हाम्रो जो चाहेको खोजेको हामीले अनि सामान दिने काम गरेपछि हाम्रो कुराकानी ए हो यहाँ ल भेट्यो फाइनली पुरानकै ठ्याक्क सेन्टरै भेट्यौँ हामीले कहाँनिर पुरानो लागिरहेछ भन्ने बारे होइन किनकि हामीले त्यो पुरानो हुने ठाउँमा जाँदैछौँ क्या सामान मगाउनु भएको छ उहाँले त्यही सामान छोड्ने काम अरू केही पनि गर्ने होइन ओ यहाँनिर टेन्ट लागिरहेछ यही हो भन्ने विश्वास छ त्यसो कुराकानी गरौँ सोधौँ होइन हो भने भइहाल्यो नि ल अब हामी एकैछिन यहाँ सोधेर आउँछौँ है त ओके सो फाइनली हामीले पुरानो जुन घर थियो त्यो ठाउँमा पुगेर सामानहरू वितरण गर्ने काम गरेर आइपुगेका छौँ र त्यस पछाडिको अब हाम्रो यात्रा भनेको धरानतिर हुनेछ यसरी नै यहाँनिर चाहिँ रातो गाडी धेरै देख्न सक्नुहुन्छ होइन र बिस्तारै धरानतिर लाग्ने हो त्यसपछि गएर बाँकी कुरा देखा जाएगा फाइनली हामी पिच रोडमा आइपुगिसकेका छौँ धुवा धुलोको अलिकति भिडियो खिच्न चाहिएन किनकि त्यस्तो केही खिच्नु भनेर हो होइन र अहिले हामी पिच रोडमा आइरहेको छौँ मजासँगले उहाँ हाम्रो भन्छसँगले कुदाइरहनु भएको छ अब यसरी नै धरान पुग्छौँ बिस्तारै सो ह्याभिङ लट्स अफ फन त्यही त सामान हुनुपर्ने सामान पनि छैन होइन अनि अलकत्र हुनुपर्ने यता त हुनुपर्ने उता चाहिँ पान्डारा जाने बाटो छ उता गएबाट पान्डारा पुगिन्छ हामीले सो राम्रो छ त्यो यहाँको छ पहिला नेको सेउटी पुल चाहिँ हाम्रो त्यो थियो त्यो पछि त्यसलाई भत्काएर अनि पछि गएर जो बनेको पहिला उतापट्टि थियो है तपाईँहरूले देख्न सक्नुहुन्छ जोस् त्यो हाइवे जुन छ धरान टु इटहरी हाइवे अहिले एकदम राम्रो बनिसकेको छ भन्छु म कम्प्लिट हुँदा त बाँकी नै छ बाटो आदि होइन तर जति बनेको छ एकदम राम्रो छ क्या सो पुरा कम्प्लिट भएपछि चाहिँ धेरै राम्रो देखिन्छ जस्तो लाग्छ हामीलाई त्यसरी सरजना भए आनन्द आउँछ जोस् ह्यापी लट्स अफ फन आजलाई गिरेर आउने प्लान गरौँ जोस् रमाइलो भइरहेको छ भनौँ होइन र मैले अर्को कुरा नयाँ माइक पनि किनेको भएको हुनाले मलाई यसको साउन्ड पनि टेस्ट गर्न मन लागेको छ क्या यताबाट हावा पनि पुरै आइरहेको छ म यहाँ बोलिरहेको छु कस्तो आउँदो रहेछ मेरो भोइस घर गएर चेक गर्छु म होइन मलाई आफूलाई एउटा एक्सपेरिमेन्ट पनि गर्न मन छ यसरी मान्छेहरू फोटो नि खिच्छन् बाटोमा उभिएर है धेरै राम्रो छ जोस् ए झिङ्गाबारी हो त्यो झिङ्गाबारी हो है त्यहाँ त झिङ्गा हुन्छ त्यही भएर नाम झिङ्गाबारी राखेको हो राख्ने फेरि हाम्रो घन्छ मङ्गलवार कोही पनि होइन होइन
सो फाइनली हामी धरान आइपुगिसकेका छौँ। यात्रा राम्रो भयो होइन। बेलुकाको समय छ, अहिले बेलुका 6 बजिसकेको छ र मजासँगले अहिले चाहिँ हामी फाइनली धरान द सहरभरको साम्पाङ भनेर चिनिन्छ आइपुगिसकेका छौँ। अब यसो यहाँ केही कामहरू हुन्छ, कामहरू यतातता हुन्छ, यही तरिकाले बित्नुहुन्छ। हुन्छ साथै, अब आजको भिडियोमा यति नै गरौँ। फेरि भेटौँला अर्को कुनै भजमा। अब सम्मको लागि यहाँहरू सम्पूर्णको बाँकी समय स्वरोस् भिडियो हेर्दै गर्नुहोस्। थ्याङ्क यू फर वाचिङ माई भिडियो।